आपको दूरसंचार लाइन लाइन को परिभाषा परिभाषा दिनुहोस् भने भने दिनुहोस् भने भने यो छोटो छ, यसलाई चाहिँ त्यति सोधिहाल्यो भने पनि तपाईँले घोक्नलाई चाहिँ त्यति नहोला। दूरसञ्चार दूरसञ्चार लाइन दूरसञ्चार लाइन भन्नाले दूरसञ्चार लाइन भन्नाले दूरसञ्चार सञ्चार प्रणाली दूरसञ्चार लाइन भन्नाले दूरसञ्चार प्रणालीको सन्दर्भमा सन्दर्भमा प्रणालीको सन्दर्भमा प्रयोग गरेको वा गरिने कुनै तार केवल उपकरण टावर खम्बा एन्टिना एन्टिना सुरुङ वा प्वाल प्वाल काडल लट्ठा वा अन्य कुनै संरचना सनालाई जनाउँछ भनेर लेख है। दूरसञ्चार लाइन भन्नाले के बुझ्यो? दूरसञ्चार प्रणालीको सन्दर्भमा प्रयोग गरेका, अब यो तपाईँले छुटाउने नहुने शब्द, तार केवल उपकरण टावर खम्बा एन्टेना सुरुङ वा पुवाल वा खाडल वा लट्ठा वा अन्य कुनै संरचनालाई जनाउँछ भनेर यसरी यो परिभाषा चाहिँ हुबहु बोक्नु होला। लट्ठा भनेको जस्तै हामीले सपोर्टको तारलाई चाहिँ जना, जस्तै हामीले अप्टिकल फाइबर माथि चाहिँ बिछ्याउँदाको, जमिनमा बिछायो भने अप्टिकल फाइबर भयो त्यसलाई चाहिँ, फेरि जस्तै विद्युतको प्रसारण लाइनमा प्रयोग गरिएको के भयो त्यो चाहिँ लट्ठा भयो। ल्यान्डलाइन सर्भिस, जिएसएम डेटा, त्यसपछि भ्यास र अन्य सेवाहरू भनेर हिजो टिपाएको थिएँ, त्यसभित्र ल्यान्डलाइनभित्रको पनि थोरै थोरै डिस्क्राइब गर्ने, त्यसै गरी जिएसएमभित्र पोस्टपेड र प्रिपेड, त्यसपछि अर्को डेटा सर्भिस भित्र चाहिँ 2G 3G 4G भयो, त्यसपछि अन्य भ्यास सेवाहरू चाहिँ उल्लेख गर्ने भनेर भन्यो। अर्को दूरसञ्चार सेवा पनि झन्डै दूरसञ्चार र दूरसञ्चार सेवा उस्तै छ, त्यो परिभाषा पनि तपाईँले हेर्नु होला। दूरसञ्चार सेवा भन्नाले के भन्छ भने पनि कुनै आवाज चिन्ह सङ्केत लेखोट वा आकृति वा सङ्केत उत्सर्जन प्रसारण उही माथिकै वा प्राप्तिका लागि कुनै तरिकाले पुनर्व्यवस्था गणना वा अन्य परिवर्तन गरेर वा नगरेर त्यस्तो आवाज चिन्ह सङ्केत आकृति वा गोप्य सङ्केत खबर तार रेडियो प्रकाश वा अन्य विद्युतीय माध्यमबाट आदान प्रदान गर्ने कार्यलाई सम्झाउनुपर्छ भनेर भनियो। त्यहाँ माथि चाहिँ के अरे विद्युत दूरसञ्चार सेवा दूरसञ्चारभित्र चाहिँ विद्युतीय प्रणालीद्वारा प्रसारण वा प्राप्ति गर्ने कार्य भनेर भनियो भने यहाँ चाहिँ तार रेडियो प्रकाश वा अन्य विद्युतीय प्रणालीद्वारा आदान प्रदान, त्यहाँ थपिएको भनेको त्यो आदान प्रदान गर्ने कार्यलाई सन्दर्भ छ भन्ने कुरा चाहिँ दूरसञ्चार सेवाको भित्र रहेको छ। दूरसञ्चार
परिच्छेद दुई को दफा दफा तीन र चारमा दूरसञ्चार प्राधिकरण को गठन सम्बन्धी व्यवस्था दिएको छ भनेर लेख्ने। यसमा के भने दूरसञ्चार सेवालाई माथिकै दूरसञ्चार ऐन जारी गर्नुका उद्देश्यभित्र अघि लेखेका थियौँ हामीले, त्यही उद्देश्य हो दूरसञ्चार सेवालाई भरपर्दो सर्वसुलभ बनाउन तथा यस्तो सेवालाई नियमित तथा व्यवस्थित गर्ने उद्देश्यले दूरसञ्चार सेवालाई भरपर्दो सर्वसुलभ बनाउन तथा त्यस्तो सेवालाई नियमित तथा व्यवस्थित गर्ने उद्देश्यले दूरसञ्चार प्राधिकरणको स्थापना गरिएको हो। है, यसमै के भनिएको छ भने दफा तिन र चारमा यो गठन सम्बन्धी व्यवस्था आयो भने यो सबै लेख्नुपर्छ। प्राधिकरण उत्तराधिकार वाला स्वशासित र संगठित संस्था हुनेछ। है, दूरसञ्चार प्राधिकरण अभिन्न उत्तराधिकारवाला भनेको यो चाहिँ निरन्तर रूपबाट कुनै पनि पदाधिकारी चेन्ज भए तापनि त्यसको त्यस्तो पदाधिकारीले गरेको अधिकार चाहिँ अर्को पदाधिकार उत्तराधिकारवाला भनेको अर्को चाहिँ पदाधिकारी भनेको ऊ अवकाश भएमा ऊ हटेमा पनि त्यसले त्यस्तो पदाधिकारीले गरेको कामको जिम्मेवारी अर्को नयाँ नियुक्ति हुने पदाधिकारीले ग्रहण गर्ने भनेर भनिएको हुने गरी स्वशासित र सङ्गठित संस्था हुनेछ भनेको आफ्नो निर्णय आत्मनिर्णयको अधिकार सहितको सङ्गठन हुनेछ भनेर भनिएको छ। है, प्राधिकरणको अर्को काम कारबाही काम कारबाहीका निमित्त आफ्नै छुट्टै छाप हुनेछ। है, आफ्नो छुट्टै छाप हुनेछ। त्यसै गरी प्राधिकरणले व्यक्ति सरह चल अचल
सम्पत्ति चल अचल सम्पत्ति प्राप्ति गर्ने उपयोग गर्ने वा अन्य कुनै किसिमले वा अन्य कुनै किसिमले व्यवस्था गर्न सक्छौ, व्यवस्था गर्न सक्दछ भनेर लेख्नुहोस् है। प्राधिकरणले व्यक्ति सरह प्राधिकरणले व्यक्ति सरह आफ्नो आफ्नो नामबाट उजुरी गर्न र प्राधिकरण उपर पनि सोही नाममा नालिस उजुर लाग्ने छ भनेर भनिएको छ है। यो गठन सम्बन्धी व्यवस्थामा चाहिँ स्थापना सम्बन्धी व्यवस्थामा यति लेख्नु पर्यो है। अब गठन भनेको दफा 5 गठनको व्यवस्था गरिएको छ। दूरसञ्चार प्राधिकरणको गठन सम्बन्धी व्यवस्था बारे लेख्नुहोस् भनेर भने माथि सुरुमा के भनेको थिएँ, दूरसञ्चार सेवालाई भरपर्दो सर्वसुलभ बनाउन तथा त्यस्तो सेवालाई नियमित र व्यवस्थित गर्ने उद्देश्यले दूरसञ्चार प्राधिकरणको स्थापना गरिएको भनेर भन्यो। त्यसभित्रै पोइन्टमा चाहिँ प्राधिकरण अविच्छिन्न उत्तराधिकारवाला सुशासित सङ्गठित संस्था हुनेछ भनेको दूरसञ्चार प्राधिकरण के अरे लामो दीर्घकालीनसम्म रहने परिकल्पना गरिएको छ, जहाँ चाहिँ कुनै पदाधिकारी हटेमा अथवा पदाधिकारीले गरेको जिम्मेवारी नयाँ आउने पदाधिकारीले अथवा पद बहाल सम्हालेको पदाधिकारीमा ट्रान्सफर हुने स्वतः ट्रान्सफर हुने व्यवस्था हुनेछ भनिएको। अविच्छिन्न उत्तराधिकारवाला भनेको निरन्तर रूपबाट त्यसको दूरसञ्चारसँग सम्बन्धित प्रश्न उठेमा उत्तराधिकारवालाले जवाब दिनेछन् र त्यस्तो संस्थाको आफ्नो काम कारवाही स्वायत्त रूपबाट गर्न पाउने गरी ऐनले त्यो अधिकार प्रदान गरेको छ भन्ने भयो। दोस्रो, प्राधिकरणको काम कारवाहीका निमित्त आफ्नो छुट्टै छाप हुनेछ भनेको कम्पनीको छुट्टै छाप हुने भयो। अर्को भनेको प्राधिकरणले व्यक्ति सरह चल अचल सम्पत्तिको प्राप्ति गर्ने, त्यस्तो सम्पत्तिको उपयोग गर्ने वा अन्य कुनै किसिमले व्यवस्था गर्न सक्छ भनेको, अन्य कुनै किसिमले भनेको सम्पत्तिको फेरि इन्भेस्टमेन्ट पनि गर्न सक्ने व्यवस्था चाहिँ अन्य व्यवस्थाभित्र चाहिँ पर्यो। यसै गरी प्राधिकरणले व्यक्ति सरह प्राधिकरणले व्यक्ति सरह आफ्नो नामबाट नालिस अथवा उजुरी गर्न सक्छ र प्राधिकरणलाई समेत प्राधिकरण उपरमा समेत कुनै जस्तै उपभोक्ताले अथवा सेवा प्रदायकले चाहिँ आफ्नो अधिकार हनन भएको अवस्थामा अथवा प्राधिकरणले त्यस्तो अधिकार हनन गरिदिएको अवस्थामा चाहिँ प्राधिकरण उपर नै अथवा प्राधिकरण विरुद्ध नै नालिस भनेको विरुद्ध नै उजुरी लाग्न सक्ने व्यवस्था गरिएको छ है। प्राधिकरणमा 5 सदस्य समिति रहनेछ छ। यो गठन सम्बन्धी व्यवस्था है, प्राधिकरणको गठन सम्बन्धी व्यवस्था, गठन सम्बन्धी व्यवस्था अनि स्थापना सम्बन्धी व्यवस्था भयो। यो गठन सम्बन्धी व्यवस्था दफा पाँचमा उल्लेख गरिएको छ।
पांच सदस्य रहने तेस भि के पर्सन दूरसंचार संचार सेवा संग संबंधित संबंधित प्राविधिक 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 है प्राविधिक सदस्य होने भाई। अर्को दूरसंचार सेवा संग संबंधित प्रशासन प्रशासन अर्को सदस्य होने भाई। अर्को दूरसंचार सेवा संग संबंधित बजार बजार प्रशासन प्रशासन र लेखा सदस्य हुने भई लेखा तथा लेखा परीक्षण है तथा लेखा परीक्षण लेखा परीक्षण सदस्य हुने भई। यसै गरी यो बजार प्रशासन भनेको एउटा भयो, अर्को भनेको लेखा परीक्षण अर्को भई दुई दुई चार। अर्को दूरसञ्चार सेवासँग सम्बन्धित कानुनी कानुनमा विज्ञता विज्ञता प्राप्त गरेको व्यक्ति प्राप्त गरेको व्यक्तिहरूमध्ये व्यक्तिहरूमध्ये नेपाल सरकारले नेपाल सरकारले नियुक्त गरेका नियुक्त गरेका व्यक्ति चाहिँ के हुने भाई व्यक्ति प्राधिकरणका सदस्य हुनेछन् र ती सदस्यहरू मध्ये चाहिँ एकजनालाई सरकारले चाहिँ अध्यक्षको रूपमा नियुक्त गर्न सक्ने हुन्छ र अध्यक्ष तथा सदस्यको नियुक्तिका लागि संचार तथा सूचना प्रविधि मन्त्रालयमा तीन सदस्य छनौट समिति हुन्छ भनेको भ्याकेन्सी पाँचजना हो। पाँचजना मध्ये के भए दूरसञ्चार सेवासँग सम्बन्धित प्राविधिक विज्ञ एकजना भनेको प्रशासन विज्ञ अर्को हुने भयो दुईटा भयो। त्यसै गरी बजार दूरसञ्चार सेवासँग सम्बन्धित बजार प्रशासन विज्ञ सदस्य हुने भयो अर्को अर्को लेखा तथा लेखा परीक्षण सदस्य हुने भयो र कानुनी विज्ञता हासिल गरेको व्यक्ति एकजना सदस्य हुने भयो। यसरी चाहिँ पाँच सदस्य समिति रहन्छ प्रकाश सिंह। अध्यक्ष सहित पाँचजना हो। अध्यक्ष भनेको यी सदस्यहरूमध्ये नेपाल सरकारले चाहिँ एकजना अध्यक्ष नियुक्ति गर्न सक्छ भनेको यिनै प्राविधिक अथवा प्रशासनहरूको सदस्यहरूमध्ये एकजनालाई चाहिँ अध्यक्षको रूपमा नियुक्ति गर्छ, अरू चारजना चाहिँ सदस्य हुन्छन्। चारवटा पोइन्ट भनेको यहाँ लेखा तथा लेखा परीक्षण भनेर यहाँ जोडेँ नि मैले, बजार प्रशासन र लेखा तथा लेखा परीक्षण भनेको यो एउटा हो है। अध्यक्ष सहित भनेर अध्यक्ष चाहिँ यो सहित व्यक्तिहरू मध्ये एकजना अध्यक्ष नियुक्ति गरिदिन सक्छ। दूरसञ्चार सेवासँग सम्बन्धित प्राविधिक एकजना, दूरसञ्चार सेवासँग सम्बन्धित प्रशासन एकजना, दूरसञ्चार सेवासँग सम्बन्धित प्रशासन बजार प्रशासन एकजना, मार्केटिङ भनेको दूरसञ्चार सेवासँग सम्बन्धित लेखा तथा लेखा परीक्षण एकजना, अनि कानुनी विज्ञता हासिल गरेको व्यक्ति एकजना। यो सदस्य चार पाँच सदस्य मध्ये चाहिँ एकजनालाई अध्यक्षको रूपमा सरकारले नियुक्त गर्न सक्छ, अरू बाँकी चाहिँ चार सदस्य हुन्छन् है। इच्छा पाँचैवटा मध्ये चाहिँ एकजनालाई अध्यक्षको रूपमा नियुक्त गर्न सक्छ नियुक्त गर्छ सरकारले, अरू बाँकी चार सदस्य हुन्छन् भनेको। यसभित्रै यो समितिको गठन सम्बन्धी व्यवस्थाभित्रै समितिको
समितिको अध्यक्ष तथा सदस्यहरूको सिफारिसका लागि नेपाल सरकारले सम्बद्ध क्षेत्रका विज्ञ सहितको एक समिति गठन गर्नेछ र सो समिति हो सिफारिसको आधारमा नेपाल सरकारले अध्यक्ष तथा सदस्यहरू नियुक्त गर्नेछ भनेर लेख्नुहोस् है। प्राधिकरणले आवश्यक देखेमा विज्ञ आमन्त्रित गर्न सक्ने छ भनेको यदि कुनै बैठकमा पर्यवेक्षकको रूपमा कुनै एक्सपर्टिज चाहियो भने दूरसञ्चार क्षेत्रसँग सम्बन्धित कुनै एक्सपर्टिज चाहियो भने त्यस्तो विज्ञलाई चाहिँ हायर गर्न सक्छ भन्ने व्यवस्था चाहिँ ऐनमै उल्लेख गरिएको छ। प्राधिकरणको वरिष्ठ अधिकृत कर्मचारीहरूमध्ये है यसमै प्राधिकरणको वरिष्ठ कर्मचारीहरूमध्ये अध्यक्षले तोकिएको कर्मचारी प्राधिकरणको सचिव भई काम गर्नेछ भनेर लेख्छ ल। यति चाहिँ प्राधिकरणको गठन सम्बन्धी व्यवस्था गरिएको छ। जनरली अध्यक्ष तथा सदस्यको पदावधि 5 वर्षको हुनेछ र काम चाहिँ अध्यक्ष तथा सदस्यहरूको काम चाहिँ सन्तोषजनक नदिए देखिएको अवस्थामा चाहिँ पुनः एकपटकका लागि समयावधि थप गर्न सक्ने व्यवस्था गरिएको छ। यदि काम चाहिँ सन्तोषजनक नभएको अवस्थामा चाहिँ हटाउन सकिने व्यवस्था गरिएको छ। अब तपाईँहरूलाई क्वेसन कसरी आइदिन सक्छ भन्यो भने प्राधिकरणको अध्यक्ष तथा सदस्यहरू लाई पदबाट हटाउन सक्ने कस्तो अवस्थामा पदबाट हटाउन सकिन्छ भनेर क्वेसन सोधिन सक्छ ऐनको व्यवस्थामा। अध्यक्ष अथवा सदस्यहरूलाई पदबाट हटाउने व्यवस्था दूरसञ्चार
दूरसञ्चार ऐन 2053 को दफा 9 अनुसार दफा 9 अनुसार निम्न अवस्थामा प्राधिकरणका अध्यक्ष तथा सदस्यहरूलाई पदबाट हटाउन सकिने छ भनेर लेख्नुहोस्। पहिलो चाहिँ एकमा कार्य सम्पादन सन्तोषजनक नभएमा पहिलो भनेको कार्य सम्पादन सन्तोषजनक नभएमा भनेको यदि अध्यक्ष तथा सदस्यको काम चाहिँ सरकारले पहिला नियुक्ति गर्दाकै अवस्थामा चाहिँ कार्य सम्झौता गरी चाहिँ नियुक्त गरिएको हुन्छ, त्यस्तो सम्झौता अनुरूप तोकिएको जिम्मेवारी अथवा जवाबदेही चाहिँ नभएको अवस्थामा त्यस्तो उसले सम्पादन गरेको काम चाहिँ सन्तोषजनक मानिँदैन, त्यस्तो अवस्थामा चाहिँ सरकारले 5 वर्ष सेवा नपुग्दै बिचमै सेवाबाट अथवा पदबाट हटाइदिन सक्ने व्यवस्था ऐनको दफा 9 गरिएको छ। पहिलो पोइन्ट। अर्को दोस्रो, खराब आचरण गरेमा खराब आचरण भएमा है, यदि अनुशासनहीन अथवा खराब आचरण भएको अवस्थामा समेत के गर्न सक्छ? पद अथवा पदबाट अध्यक्ष तथा सदस्यको पदबाट हटाउन सक्छ। अर्को तेस्रो, ईमानदारितापूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेमा ईमानदारितापूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेमा चौथो, मानसिक सन्तुलन बिग्रिएमा वा बौलाएमा। अर्को भनेको पाँचमा, स्वार्थ बाजेले कार्य गरेमा भनेको दूरसञ्चार सेवासँग सम्बन्धित कुनै फर्म वा सङ्गठित संस्थामा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ सहभागी भएमा अथवा आफ्नो कुनै प्रोजेक्ट अथवा व्यवसाय अथवा आफ्नो आफ्नो घर परिवारको कुनै सदस्यको व्यापार व्यवसायमा चाहिँ संलग्नता भएमा अथवा सेयर स्वामित्व भएको अवस्थामा चाहिँ त्यस्तो कार्य चाहिँ के हुन्छ? स्वार्थ बाजिने काम हुन्छ। त्यस्तो स्वार्थ बाजिने काम भएको अवस्थामा पनि सरकारलाई त्यस्तो प्रमाण, यथेष्ट प्रमाण भेटिएको अवस्थामा चाहिँ सरकारले सेवा नपुग्दै सेवाबाट सेवाको दूरसञ्चार को अध्यक्ष तथा सदस्यको पदबाट हटाइदिन सक्ने व्यवस्था गरिएको छ। अब हामी अध्यक्ष तथा सदस्यहरूको पद रिक्त हुने अवस्था, अध्यक्ष तथा सदस्यहरूको पद रिक्त हुने अवस्थाहरू, कस्तो अवस्थामा अध्यक्ष तथा सदस्यको पद रिक्त हुन्छ भन्ने
कुरा हो यो ऐनको ऐनको दफा दफा 10 मा व्यवस्था गरिएको छ है संचार प्राधिकरण अध्यक्ष तथा सदस्यको पद कस्तो अवस्थामा रिक्त हुन्छ उल्लेख गर्नुहोस् भने दूरसञ्चार ऐनको दफा 10 अनुसार देहायको अध्यक्ष अवस्थामा अध्यक्ष तथा सदस्यको सदस्यहरूको पद रिक्त हुने व्यवस्था गरिएको छ भनेर लेख्ने पहिलो चाहिँ एकमा नेपाल सरकार समक्ष नेपाल सरकार समक्ष नेपाल सरकार समक्ष लिखित लिखित राजीनामा दिई स्वीकृत भएमा स्वीकृत भएमा राजीनामा स्वीकृत भएमा है लिखित राजीनामा दिएमा त्यस्तो लिखित राजीनामा चाहिँ नेपाल सरकारले स्वीकृत गरेको अवस्थामा अर्को सेवा अवधि पुरा भएमा भनेको जनरली सेवा अवधि 5 वर्ष हुन्छ त्यस्तो सेवा अवधि सरकारले फेरि थप कार्य सम्पादन उत्कृष्ट कार्य सम्पादन भएको आधारबाट सेवा अवधि थप गर्न सक्ने व्यवस्था छ त्यस्तो सेवा अवधि थप नगरेको अवस्थामा चाहिँ सेवा अवधि पुरा भएको मानिन्छ त्यस्तो सेवा अवधि पुरा भएमा है पुरा भएमा तेस्रो चाहिँ सेवा अवधि नपुग्दै सेवाबाट हटाएमा भनेको हटाउने व्यवस्था अघि दफा 9 मा गरियो त्यो 9 को व्यवस्था अनुसार जस्तो स्वार्थ बाजिने काम गरिएमा यसै गरी मानसिक सन्तुलन ठिक नभएमा कर्तव्य पालना नगरेमा वा खराब आचरण गरेमा वा कार्य सम्पादन उत्कृष्ट कार्य सम्पादन नगरिएको अवस्थामा सेवाबाट हटाउन सकिने व्यवस्था छ भनेर भनियो अघि दफा 9 मा त्यही व्यवस्था अनुरूप सेवाबाट सेवा अवधि नपुग्दै सेवाबाट सरकारले हटाएको अवस्थामा पनि समेत पदरिक्त हुन्छ अर्को चौथो फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा है कसुरदार ठहरिएमा यदि अदालतबाट कुनै फौजदारी अभियोगमा लागेमा जस्तै हत्या अभियोग अथवा कर्तव्यजन अथवा कुनै अपहरण जन्य अभियोग लागेमा त्यस्तो अभियोग चाहिँ अदालतबाट दोषीदार ठहरिएको अवस्थामा अथवा भ्रष्टाचार जन्य कार्य गरेको अवस्था अभियोग लागेमा त्यस्तो अभियोग चाहिँ अदालतबाट दोषीदार ठहरिएको अवस्थामा समेत सेवाको पदमा चाहिँ रिक्त हुने अवस्था हुन्छ अर्को 5 औँमा निजको मृत्यु भएमा अध्यक्ष तथा सदस्यहरूको मृत्यु भएको अवस्थामा समेत पद चाहिँ रिक्त हुन्छ अर्को 6 औँ भनेको निजको उमेर अध्यक्ष तथा सदस्यको उमेर है निजको उमेर 65 वर्ष पुरा भयो है 65 वर्ष उमेर पुरा भएको अवस्थामा समेत के गरिन्छ सेवाबाट त्यस्तो सेवा चाहिँ रिक्त भएको मानिन्छ ल अब सबैजना हट्ने हो र भन्नुभएको छ
सबैजना हट्ने भनेको सरकार यी परिस्थिति भएको अवस्थामा चाहिँ पाँचैजना हटेर फेरि नयाँ नियुक्ति गर्न पनि सक्छ अथवा पालै पालो नियुक्ति गर्न सक्छ भनेको सेवा अवधि पुरा भएकोलाई चाहिँ हटाएर पुनः नियुक्ति गर्ने परिपाटी रहेको छ जनरलले अहिलेको प्र्याक्टिसमा। ल अब आज अब दूरसञ्चार प्राधिकरणको काम कर्तव्य र अधिकार आज नभएला, त्यो भएर आजलाई यति गरौँ। तपाईँहरूको केही छ भने मैले क्वेरी चाहिँ लिएँ तपाईँ।